काठमाडौँ महानगरपालिकाले सबै ओडामा पार्क निर्माण गर्ने अभियानमा सहयोग गर्न स्थानीयवासीले आह्वान गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्केले सबै ओडामा पार्क निर्माण गर्ने नीति कार्यान्वयनको लागि सहयोग गर्न सबै स्थानीयवासीलाई आह्वान गर्नुभएको हो। आज बिहान मेयर साक्केले काठमाडौँको ओडा नम्बर 28 निर्मित झिङ्गु इच्छुमती पार्कको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाभित्र सबै ओडामा पार्क निर्माणको लागि पर्याप्त बजेटको व्यवस्था भए पनि कतिपय ठाउँमा स्थानीयले सहयोग गर्दा बन्न नसकेको गुनासो समेत गर्नुभयो। पर्याप्त बजेट छ तर पार्क निर्माणको लागि स्थानीयवासीको सहयोग नहुँदा कतिपय ठाउँमा बनाउन नसकिएको मेयर साकेको भनाइ छ। उहाँले राम्रो पार्क बनाउने र राम्रो करिडोर बनाउने काममा काठमाडौँ महानगरपालिका प्रतिबद्ध रहेको पनि दोहोऱ्याउनु भएको छ। हिजो भएको पार्कहरूलाई अपग्रेड गर्ने र जहाँ पार्कहरू छैन नयाँ बनाउनलाई काठमाडौँ महानगरपालिकाले पर्याप्त बजेट व्यवस्था गरेका छन्। बजेटको समस्या होइन, तर स्थानीयहरूको सहयोग भएन भने त काम गर्न सकिँदैन। जहाँ स्थानीयवासीहरूले सहयोग गर्छ त्यहाँ सहज रूपमा काम गर्न सजिलो हुन्छ, जहाँ स्थानीय सहयोग हुँदैन अवरोध हुन्छ त्यहाँ काम गर्न अलिअलि गाह्रो पनि हुन्छ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापितले ब्रिकिटी मण्डपभित्र ठुलो प्रदर्शनी हल बनाउन काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले त्यसका लागि काठमाडौँ महानगरपालिकाले समाज कल्याण परिषदसँग प्रस्ताव लैजान ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभएको छ। समाज कल्याणको क्षेत्रमा काम गर्ने र परिषद मातहत रहेको ब्रिकिटी मण्डपमा प्रदर्शनी स्थल बनाउने काममा ढिलाइ गर्न नहुने पूर्व मेयर स्थापितको भनाइ छ। जति करोड उठ्यो त्यसमा चाहिँ 5 करोड थपेर दिने, अनि चाहिँ उसले समन्वय गरिरहेको हुन् हामीले, अनि प्रदर्शनी मार्यो भने भ्रिकुटी मण्डप भनेपछि चाहिँ यो उपत्यकाको चाहिँ प्रदर्शनीको केन्द्र बनाउने है अहिले भन्ने क्या, त्यो नचाहिने कुरासँग चाहिँ फेरि चाहिँ त्यो खुट्टा बाँध्ने काम गर्नु हुँदैन। त्यसलाई पिण्ड छुटाउनुपर्छ, हाम्रो मातहतमा ल्याउने। अब हामी जम्मै गरी एक दिन भ्रिकुटी मण्डप बस्ने हाम्रै हो भने पनि सिद्धो 50,000 मान्छे गएर हाम्रै हो भने भएन। कार्यक्रममा पूर्व मेयर स्थापितले इच्छुमती करिडोरको शुभारम्भ गर्नुभएको थियो। बागमती प्रदेशसभा सदस्य समेत रहनुभएका उहाँले बागमती प्रदेश सरकारको 1,38,00,000 सहयोगमा निर्माण गरेको सो करिडोरको उद्घाटन गर्नुभएको हो। यता मेयर साकेले उद्घाटन गर्नुभएको झिङ्गु इच्छुमती पार्क 37,70,000 लागतमा निर्माण भएको थियो।